देश को समष्टिगत विकास में यातायात ने महत्वपूर्ण भूमिका खेले हो। देश को भौगोलिक अवस्था को कारण होला नेपाल मा यातायात का अरु माध्यम भन्दा सड़क यातायात बड़ी प्रचलन में रहेको पाइन्छ। यसै कारण सड़क में चलने सवारी साधनहरुको संख्या पनि दिन प्रतिदिन बढ़ी रहेको छ। सवारी साधन को संख्या बढ्नुका साथ साथै सड़क दुर्घटना को दर पनि बढ्दै गइरहेको छ। सवारी साधनहरुको चाप बढ्दै जानु, साँगुरो र अव्यवस्थित सड़क, सड़क प्रयोगकर्तामा चेतनाको कमी आदि जस्ता अनेक कारण सड़क दुर्घटना न्यूनीकरण गर्ने काम कठिन देखिन्छ। सड़क दुर्घटनाको कारण धनजनको क्षति हुनुको साथै सवारी धनी, व्यापारी आदिलाई ठूलो आर्थिक भार पर्न गई टाट पल्टने सम्मको अवस्थामा पुगेको धेरै उदाहरणहरू छन्। सड़क दुर्घटनाको कारण पर्न जाने आर्थिक क्षतिबाट राहत पाउनका लागि मोटर बीमा गर्नु नै सुलभ र भरपर्दो उपाय हुन गएको छ। यान्त्रिक शक्तिद्वारा सडकमा गुड्ने सवारी साधनहरू मोटरसाइकल, कार, जीप, ट्रक, बस, ट्र्याक्टर आदिमा हुन सक्ने सम्भावित जोखिमको सुरक्षणको लागि गरिने बीमा नै मोटर बीमा हो। यस प्रकारको बीमा विशेष गरी सडक दुर्घटना, चोरी, हुलदंगा, बाढी, भूकम्प लगायतका कारणबाट मोटरमा हुने क्षतिको पूर्तिको लागि गर्ने गरिन्छ। यस प्रकारको बीमा गरिएको अवस्थामा विभिन्न कारणबाट सवारी साधन वा तेस्रो पक्षलाई हानि पुग्दा क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा आज हामी मोटर बीमाको बारेमा चर्चा गर्नेछौँ। सुरुमा मोटर बीमासँग सम्बन्धित एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। सन् 1897 डेटन ओहायोमा गिल्बर्ट जे लुमिसलाई जारी गरिएको मोटर वाहन बीमा नै विश्वको पहिलो मोटर बीमा हो। यो बीमा अनुसार उसको कारले कुनै सम्पत्तिलाई क्षति पुर्यायो वा कसैलाई चोट पुर्यायो वा मार्यो भने उसलाई क्षतिपूर्ति प्रदान गर्दछ। सन् 1912 बीमा कम्पनीहरूले बन्डल बीमा योजनाहरू प्रस्ताव गर्न थाले जसले मोटर दायित्व र अग्नि बीमाको लागि संयुक्त सुरक्षा प्रदान गर्दछ। प्रथम विश्वयुद्धभन्दा पहिले कुनै पनि देशमा मोटर बीमालाई अनिवार्य गरिएको थिएन। सन् 1930 बेलायतमा रोड ट्यारिफ एक्ट जारी भए पश्चात पहिलो पटक अनिवार्य मोटर बीमाको सुरुवात भएको हो। नेपालमा विक्रम सम्बत 2040 साल पुष 17 गते अर्थात् 1 जनवरी 1984 अङ्ग्रेजी भाषामा जारी भएको नेपाल मोटर व्हीकल ट्यारिफपछि मात्रै नेपाली कम्पनीहरू मार्फत मोटर बीमा सुरु भएको पाइन्छ। यसभन्दा अगाडि नेपालमा विभिन्न भारतीय कम्पनीहरू मार्फत मोटर बीमा गरिन्थ्यो। त्यसपछि विक्रम सम्बत 2051 साल पुष 5 गते नेपाली भाषामा नेपाल मोटर बीमा दर लागू गरिएको थियो। विक्रम सम्बत 2066 सालमा मोटर बीमा निर्देशिकाले नेपालमा तेस्रो पक्ष र सवारी साधनका यात्रु, कर्मचारी तथा चालकको बीमा अनिवार्य गरियो जसलाई परिमार्जन गरी 2073 साल श्रावण 1 गतेदेखि मोटर बीमा सम्बन्धी निर्देशिका जारी भयो। हालसम्म यसै निर्देशिकाकै अन्तर्गत रही मोटर बीमा गर्ने गरिन्छ। मोटर बीमा निर्देशिका 2073 अनुसार नेपालको कुनै पनि क्षेत्रमा दर्ता भएका सवारी साधनहरूको हानि नोक्सानी विरुद्धको जोखिमको बीमालाई नै मोटर बीमा भनिन्छ। बीमा गरिने प्रायोजनका लागि सवारी साधनलाई तीन भागमा वर्गीकरण गरिएको हुन्छ। ती हुन् निजी सवारी साधन, व्यावसायिक सवारी साधन र अन्य सवारी साधन। सामाजिक, घरायसी र मनोरञ्जनको उद्देश्य र बीमितको कारोबारको लागि मात्र प्रयोग हुने सवारीको साधनहरू कार, जीप, स्कुटर, मोटरसाइकल आदिलाई निजी सवारी भनिन्छ। व्यवसाय वा व्यापारिक उद्देश्यको लागि सामान ढुवानी तथा यात्रुको ओसार पसार जस्ता कार्यमा प्रयोग हुने बस, मिनीबस र माइक्रोबस, ट्रक, मिनी ट्रक, पिकअप आदि जस्ता सवारी साधनहरूलाई व्यावसायिक वा व्यापारिक सवारी साधन भनिन्छ। यसबाहेक कृषि, वन र निर्माण कार्यमा प्रयोग हुने हार्वेस्टर, डोजर, रोल रोडर, कन्क्रिट मिक्सर आदि जस्ता सवारी साधनहरूलाई अन्य वर्गमा राखी बीमा गरिन्छ। निर्माण कार्यमा प्रयोग हुने साधनहरू सडकमा गुड्दा मात्र बीमामा समावेश हुन्छ। त्यस्तै मोटर बीमा अन्तर्गत जोखिम समावेश गर्ने आधारमा व्यापक बीमा र तेस्रो पक्ष दायित्व बीमा गरी सवारी साधनलाई दुई प्रकारबाट बीमा गर्न सकिन्छ। तेस्रो पक्ष दायित्व अन्तर्गत
तेस्रो पक्ष सम्पत्ति वा व्यक्तिको सम्पत्ति वा मृत्यु वा दुर्घटनाको दायित्व सम्बन्धी बिमालेख तयार हुन्छ, जसमा बिमित सवारी साधनको चालक तथा सवारीको सिट क्षमता अनुसार मृत्यु र अङ्गभङ्गमा 5,00,000 र औषधि उपचारको लागि 3,00,000 दुर्घटना जोखिम रक्षावरण गरिएको हुन्छ। व्यापक बिमा अन्तर्गत तेस्रो पक्ष दायित्व सहित बिमा सवारी साधन समेतको जोखिममा रक्षावरण भएको बिमालेख तयार हुन्छ। यो बिमालेखबाट सडक दुर्घटना, चोरी, हुलदंगा, बाढी, आगलागी, भूकम्प लगायतका कारणबाट मोटरमा हुने क्षतिको पूर्तिको रक्षावरण गरिएको हुन्छ। नेपालभित्रका बिमा कम्पनीहरूले जारी गर्ने मोटर बिमा लेखले नेपाल, भारत, बङ्गलादेश, भुटान र तिब्बतसम्मको भौगोलिक क्षेत्रलाई समावेश गरेको हुन्छ। अर्थात् बिमा भएको मोटर उपरोक्त भौगोलिक क्षेत्रभित्र बिमा लेखले समावेश गरेको जोखिमहरूबाट हानि नोक्सानी भएमा क्षतिपूर्तिको लागि योग्य हुन्छ। मोटर बिमा गर्न आवश्यक पर्ने सूचनाहरू: सवारी साधनको किसिम, बनाउने कम्पनी, सवारी साधनको प्रयोग, सवारीको क्युबिक क्यापेसिटी, टन, सिट क्षमता, वाट, बनेको वर्ष वा रिकन्डिसन भएको वर्ष, दर्ता मिति, बिमितको सरसामान सहितको प्रस्तावित मूल्य, बिमाले समावेश गर्नुपर्ने जोखिमहरू, बिमितले आफै बिहोर्ने दाबी, भोलन्ट्री एक्सेस। मोटर बिमाको बिमालेख जारी गर्नको लागि सर्वप्रथम बिमाको लागि पूर्ण रूपमा भरिएको तथा प्रस्तावकको हस्ताक्षर सहितको प्रस्ताव फारम भर्नुपर्ने हुन्छ। प्रस्ताव फारमको साथमा फोटोसहितको निरीक्षण प्रतिवेदन, सवारी दर्ता किताबको फोटोकपी पनि पेश गर्नुपर्ने हुन्छ। अर्को, बिमा कम्पनीमा नवीकरण गराउने हो भने पहिलेको बिमा कम्पनीको नवीकरण सूचना पनि पेश गर्नुपर्ने हुन्छ। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको दोस्रो एपिसोडमा छौँ हामी। आजको एपिसोडमा हामीले मोटर बिमा वा सवारी साधन बिमाको बारेमा यहाँहरूलाई जानकारी प्रदान गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित थप कुराकानी गर्नका निमित्त आज हामीले कार्यक्रममा बिमाको क्षेत्रमा लगभग 4 दशकभन्दा लामो अनुभव सँगालिसक्नुभएका र हाल आएर शिखर इन्स्योरेन्सका जेनरल म्यानेजर अफ मार्केटिङ पुष्कर महतज्यूलाई उपस्थित गराएका छौँ। यहाँलाई हार्दिक स्वागत छ सर। नमस्ते। अब यहाँको उपस्थिति भइसकेपछि एकदमै जेनरल साधारण भाषामा बुझ्ने गरेर यहाँले मोटर अथवा सवारी बिमा भनेको के हो भन्ने कुरा हामीलाई बुझाइदिनु पर्यो। सवारी बिमा भनेको के हो भने यान्त्रिक साधनको प्रयोगबाट एउटा वस्तु वा सेवा, साधारण भाषा मानिस होइन, र सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सडकको बाटोबाट पुर्याउने जुन साधन हुन्छ त्यो साधनलाई मोटर अन्तर्गत राखिन्छ। हजुर। जस्तै ट्रक, बस, ट्र्याक्टर, अटोरिक्सा इत्यादिहरू, यी सम्पूर्ण बिमाको शब्दमा चाहिँ मोटर बिमा अन्तर्गत पर्दछ। हजुर। र सवारी बिमा चाहिँ कसले गर्नुपर्छ? जति पनि मानिसले जसले सवारी साधनको ओनरसिप प्राप्त गर्छ, हजुर, होइन, ती ओनरसिप प्राप्त गर्ने व्यक्तिहरूले यी सवारी बिमा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र नेपाल सरकारले बिमाका दुईवटा तत्त्वमध्ये एउटा चाहिँ अनिवार्य रूपमा थर्ड पार्टी लाइबिलिटी भनेर भन्छ, त्यसलाई चाहिँ अनिवार्य गरेको छ, र कम्प्रिहेन्सिभ बिमा चाहिँ आफ्नो इच्छामा भर पर्छ। र किन गर्नुपर्छ, किन चाहिँ महत्त्वपूर्ण छ सर? सबभन्दा ठुलो प्रश्न यही नै हो, किन यो महत्त्वपूर्ण छ भने अहिले यातायातको साधन जुन नेपालमा सञ्चालित छन् होइन, र नेपालको जुन सडक यातायातको अवस्थाहरू छ, र नेपालमा जुन यस प्रकारको जुन यातायातको साधनहरूको वृद्धि भइराखेको छ, जोखिम पनि विविधता भइराखेको छ, विभिन्न प्रकारका जोखिमहरू विद्यमान भइराखेका छन्, र त्यसको दायित्व पनि वृद्धि हुँदै गइराखेको छ। त्यसकारण यातायातको साधन प्रयोग गर्ने व्यक्तिले आफूले जोखिम वहन नगरेर अर्कोलाई जुन ट्रान्सफर गर्ने जुन प्रक्रिया छ नि, त्यसलाई नै यातायात बिमा भनेर भनिन्छ। सो यसलाई अर्को भाषामा भन्नुपर्दा जोखिम हस्तान्तरण। यस, डेफिनेटली हो, जोखिम आफूले जुन मालिक छ त्यसले आफूले नलिकन अर्कोलाई हस्तान्तरण गर्ने, त्यो हस्तान्तरण वहन गर्ने भने कम्पनी भयो, त्यो कम्पनीलाई हस्तान्तरण गर्ने प्रक्रिया नै के हो त, के अरे, यो यातायात बिमा हो। र यो दुईवटा बिचको कन्ट्र्याक्ट नै एउटा पोलिसी हो। सर, यो कुन कुन बेलामा चाहिँ दाबी भुक्तानी प्राप्त गर्न गाह्रो हुन्छ अथवा केही अपवादहरू छन्? यस्तो छ,
बीमा गर्दाखेरि हैन कतिपय अवस्थामा दाबी भुक्तानी गरिदैन जस्तो कन्ट्र्याक्टमा लेखिएका कुरा भन्दा बाहिर गएमा हैन जस्तो उदाहरणको लागि गाडी यो यो ठाउँमा चलाउनु भनिएको हुन्छ जस्तो नेपाल इन्डिया पार जो लेखा त्यो भन्दा बाहिर दुर्घटना भयो भने त्यो पाइदैन दोस्रो गाडी चलाउने व्यक्तिले त्यो साधन चलाउने योग्यता प्राप्त गरेको छ वा छैन ड्राइभिङ लाइसेन्स र त्यो गाडी चलाउने योग्यता छ कि छैन दोस्रो कुरो तेस्रो कुरो उसले मदिरापान गरिरहेको छ कि छैन कुन अवस्थामा उसले गाडी ड्राइभ गरिरहेको छ यदि रक्सी खाएर मदिरापान गरेर उसले चाहिँ गाडी सञ्चालन गरिएको छ भने त्यो अवस्थामा पनि पाइँदैन अनि अर्को एउटा चाहिँ के भने कुनै पनि गाडी छ हैन गाडी मालिकले गाडी बेच्यो इन्सुरेन्स पनि नामसारी गर्नुपर्ने हुन्छ 35 दिनभित्र त्यो गाडी मालिकले नामसारी गरेको छ र इन्सुरेन्समा उसले नामसारी गरेको छैन भने त्यो अवस्थामा पनि गाडी के अरे दाबी पाइँदैन अनि अर्को छ वारहरूको अवस्थामा अनि विकरणहरू जुन छ नि यो एटमिकहरूको अवस्थामा त्यस्तो खालको अवस्थामा पनि दाबी भुक्तानी दिँदैन त्यो बाहेक अरू जुनसुकै अवस्थामा पनि बिमाहरूको दाबी दिन्छ मैले कुनै सवारी साधन किने त्यसलाई दर्ता गरे जोखिम हस्तान्तरण मलाई गर्नु पर्यो भने मैले निश्चित एउटा कम्पनीमा गएर मोटर बिमा गर्छु प्रक्रिया के छन् सर यसको लागि सबभन्दा प्रक्रिया त के भने उसले एउटा प्रपोजल फर्म भर्नुपर्छ जुन प्रपोजल फर्ममा विविध त्यो गाडीसँग सम्बन्धित र गाडीको मालिकसँग सम्बन्धित सम्पूर्ण जानकारी हुन्छ उदाहरणको लागि भने मालिकको नाम होइन ठेगाना सम्पर्क ठाउँ र त्यो गाडीसँग सम्बन्धित गाडीको कुन गाडी हो कुन मोडल हो कति क्यापासिटीको हो कति मूल्यमा गर्न खोजेको र कति कुन कुन जोखिम वहन गर्ने सम्पूर्ण वहन गर्ने वा ट्रान्सफर गर्ने भनौँ न त्यो सम्पूर्ण कुराहरू त्यो प्रपोजल फर्ममा लेखिएको हुन्छ त्यो प्रपोजल फर्म पूर्णतया भरेपछि त्यस तल म यो जोखिम हस्तान्तरण गर्न चाहन्छु भनेर बिमा कम्पनीलाई बिमितलाई दियो भने त्यसपछि बिमा गर्ने प्रक्रिया अगाडि बढ्छ त्यो गर्दाखेरि एक मिनट त्यो गर्दाखेरि ब्लु बुकमा भएका डिटेल्सहरू चाहिँ राख्नुपर्छ भनेपछि मैले बिमा गर्न चाहेँ भने मैले बिमित भट्टामै गएर गर्नु पर्यो अथवा अन्य कतै ठाउँमा गएर गर्न सक्छु बिमा कम्पनीहरूका शाखाहरू थुप्रै ठाउँमा छन् होइन त्यहाँबाट गर्न सकिन्छ एउटा कुरो अब अहिले त अनलाइन सिस्टममा पनि धेरै कुरा गर्न थालिएको छ कतिपयहरू कुराहरू जानकारी दिएर पनि बिमा गर्न सकिन्छ प्रायः जसो चाहिँ अहिले नेपालको कन्टेस्टमा चाहिँ यो बिमा कम्पनीमै गरेर गरिन्छ एक दुईवटा कारणले गर्दाखेरि चाहिँ बिमा कम्पनीमा जानुपर्ने बाध्यता छ सायद त्यो चाँडै हट्छ र अलिकति जेनरल अडियन्सले अथवा सर्वसाधारणले चाहिँ अलिकति झन्झटिलो प्रक्रिया हो कि भनेर पनि कहिले नाक खुम्चाउनुहुन्छ कि म यो भोलि गर्छु पर्सि गर्छु अथवा गर्दिनँ कि भन्दा भन्दै दुर्घटना भइहाल्छ दुर्घटना भइसकेपछि चाहिँ त्यो अचेतन मन बल्ल खुल्छ कि ए मैले गर्नु पर्दो रहेछ भनेर बिमा शुल्क सर कति लाग्छ बिमा शुल्कको सन्दर्भमा के छ भने यति नै लाग्छ भने छैन यसलाई विभिन्न आधारमा यसलाई निर्धारण गरिन्छ जस्तो अघि मैले यहाँलाई भने साधनका प्रकार को आधारमा बिमा शुल्क हुन्छ र बिमा शुल्क एकदम फिक्स छ प्रत्येक कम्पनीले एउटा बिमा समितिले एउटा टेरिफ भन्छ कि नि हाम्रो भाषामा होइन त्यो टेरिफ निर्धारण गरेको हुन्छ र प्रत्येक यातायातका साधनका वर्गीकरण गरिदिएको हुन्छ त्यो वर्गीकरणको आधारमा टेरिफमा गएर त्यसको मूल्य निर्धारण गरिन्छ सामान्यतया 1.25% भनेर 1% रेन्जमा यो बिमा शुल्क लाग्छ अनि यसको दर कस्तो छ सर त्यही दर भनेको 1%को दरमा 1% 1.25 अलिकति रिस्क बढाउँदै जान्छौँ बिमा शुल्क बढ्दै जान्छ होइन जोखिमहरू हुन्छ नि जोखिम बढ जस्तो हुलदङ्गा आतङ्कवाद लिऊँ भने एक अलिकति बढ्यो होइन केही लिँदैनौँ भन्यो भने कम भयो त्यो पनि सबै कुरा बिमा समितिले निर्धारण गरेको छ त्यही निर्धारणको आधारमा हुन्छ ओके अब यो बिमा गरिसकेपछि दुर्घटनाका प्रकृति अनुसार फरक हुन्छन् होला नि त दाबी रकम पनि होइन यस्तो हुन्छ बिमा गरेपछि दुर्घटना भयो भने दुर्घटनाको जुन वास्तविक यो सम्पत्ति बिमा अन्तर्गत पर्छ यातायात साधन र यसमा चाहिँ बिमाको जुन क्षतिपूर्ति भन्ने छ वास्तविक रूपमा क्षतिपूर्ति गरिन्छ जति उसको आर्थिक नोक्सानी हुन्छ त्यो क्षतिपूर्ति गरिन्छ तर अब तपाईँले यो पछि अलिक चित्त बुझ्नु पनि होला केही कुराहरू वास्तविक भन्ने कुरामा चाहिँ डिबेट हुन्छ तैपनि अझै पनि त्यति धेरै विश्वास गर्दैनन् नि त होइन बिमा कम्पनीहरूले फेस गरिरहनु भएको एउटा समस्या पनि हो मेरो सवारी दुर्घटना भयो मैले जति पाउनुपर्ने थियो मैले पाइनँ अथवा 100% चाहिँ बिमितले मलाई दिएन भन्ने गुनासाहरू पनि हामीले नसुनेको होइन सर यस्तो खाले अवस्थाको सृजना चाहिँ किन हुन्छ
अघि मैले अलिकति छोएँ होइन तपाईँको प्रश्नको म अगाडि भने, किनभने बिमा कम्पनीको सिद्धान्तमा वास्तविक व्यस्त के क्षति दुरी हुन्छ होइन, तर वास्तविक क्षति केलाई मान्ने भन्ने कुरामा चाहिँ बिमित र बिमाको बिचमा चाहिँ डिस्प्युट हुनसक्छ। जस्तो उदाहरण लागि, एउटा गाडी 5 वर्ष पुरानो छ मान्नुहोस् न, 5 वर्ष पुरानो एक्सिडेन्ट हुन्छ, उसले केही रकम त खर्च गर्छ मान्नुहोस्, 2 लाख रुपियाँ खर्च भयो, 2 लाख रुपियाँ खर्च गरेर बनाउँछ। बिमित के चाहन्छ भने, मलाई 2 लाख रुपियाँ मेरो नगद गयो, त्यो रकम मलाई चाहियो भन्छ होइन। अब हामी के भन्छौँ भने, बिमा कम्पनीहरू अथवा जसले बिमा गरिएको छ, तपाईँको 2 लाख रुपियाँको बिमा गरिसकेपछि त्यो सम्पत्ति जुन आज प्रयोग गर्नुभयो नि, जुन पार्ट्स, त्यसको लङ्गेबिटी लाइफ त बढ्यो नि होइन, त्यस कारण तपाईँले वास्तविक रूपमा डेप्रिसिएसन, आजसम्म प्रयोग गरिएको जुन खर्च चाहिँ लाई हामी डेप्रिसिएसन भन्छौँ होइन, रासकट्टी भन्छौँ, रासकट्टी गरेर हामी दिन्छौँ। तर सबैमा रासकट्टी गरिँदैन, जो पार्ट्स ड्युरेबल हुन्छ, लेबर चार्जहरू रासकट्टी गरिँदैन, यसमा हामी काट्दैनौँ, सिसा हामी काट्दैनौँ, तर जुन सामान प्रयोग गरेपछि त्यसको लाइफमा त्यो एक्सटेन्ड गर्छ नि, त्यसको जीवन पनि बढ्छ नि, जुन बढेको जीवन जति हुन्छ प्रयोग पहिला प्रयोग गरेको त्यो रकम चाहिँ केही मात्रामा डेप्रिसिएसनको रूपमा काटिन्छ। प्रयोग गरे बापत हो त्यही रकम चाहिँ कम दि आउने हुँदा वास्तविक खर्च पाइन भन्ने गुनासो चाहिँ हो। दुर्घटना भइहाल्यो, बिमा गरेको सवारी साधनको दुर्घटना भयो भन्ने बित्तिकै सवारी धनीले गरिहाल्नुपर्ने त्यो इमर्जेन्सी कन्डिसनमा केही छन्? अच्छा, होइन, यस्तो दुर्घटना हुने बित्तिकै सबभन्दा पहिला त यथाशीघ्र रूपमा जानकारी दिनु पर्यो, किनभने कुन ठाउँमा छ त्यो सेवा दिनको लागि त वास्तविक गाडीको फिजिकल भेरिफिकेसन हुनु पर्यो, नोक्सानी कस्तो छ भने हेर्नु पर्यो होइन, कति सानोतिनो रूपमा सामान्य जानकारी दिएर भयो होइन, अलि धेरै राम्रै प्रकारको नोक्सानीहरू छ भने कोटेसनहरू लिएर जानकारी दिने, केही समयपछि कतिको एउटा अन्दाजी एउटा मूल्याङ्कन गरेर कोटेसनहरू दिने, अनि सर्वेयर पठाइन्छ, सर्वेयरले त्यो जो सर्वेयर भनेको इन्डिपेन्डेन्ट हुन्छ त्यो, तर मिथ्या के छ भने इन्सुरेन्स कम्पनीको मान्छे भनिन्छ त्यसलाई, तर इन्सुरेन्स कम्पनीको मान्छे हुँदैन, उनीहरू इन्डिपेन्डेन्ट हुन्छन् र उनीहरू टेक्निकल नोहाउ भएका व्यक्तिहरू हुन्छन् र उनीहरूले वास्तविक नोक्सानीलाई मूल्याङ्कन गरेर बिमा कम्पनीलाई दिन्छन् र त्यसैको आधारमा बिमा कम्पनीले दाबी भुक्तानी दिन्छ। यो हजुरले जति कुरा एक्सप्लेन गर्नुभयो यसलाई नै दाबी प्रक्रिया भनिन्छ? दाबी प्रक्रिया पहिला दरखास्त दिने एउटा कुरो भयो, दोस्रो दरखास्त दिइसकेपछि यदि सर्वेयर खटाइएको छैन भने इस्टिमेटेड भनेर, इस्टिमेटेड लसेस कोटेसन पनि भनिन्छ नेपाली भाषामा, बुझ्ने भाषामा कोटेसन ल्याऊ भनिन्छ होइन, त्यो कोटेसन दिनु पर्यो, त्यसैको आधारमा ग्रेडिङ, सर्वेयरलाई ग्रेडिङ गरेर पुरानो नयाँ अथवा कति कुन क्षमताको सर्वेयर खटाइन्छ अनि उसले गएर त्यहाँ मूल्याङ्कन गर्छ वास्तविक नोक्सानीको, त्यो कागजपत्र अफिसमा आइसकेपछि अनि सर्वेयरले विभिन्न कुराहरू माग्छ, ब्लु बुक माग्छ, ड्राइभर लाइसेन्स माग्छ, रोड पर्मिट माग्छ, त्यसपछि चलान माग्छ, यस्ता प्रकारको जुन आवश्यक जुन दाबी प्रक्रियाका आवश्यक कागजपत्र मागिसकेपछि अनि उसले त्यो अफिसमा दिन्छ अनि दाबी प्रक्रिया प्राप्त हुन्छ। दाबी प्रक्रिया पश्चात त दाबी भुक्तानीका कुराहरू पनि आउँछन् सर होइन, यो दाबी भुक्तानीका अवस्थाहरू चाहिँ के कस्ता छन्? सामान्यतया दाबी भुक्तानी गर्दाखेरि 21 दिन सम्पूर्ण कागजपत्र पेस गरेको 21 दिनभित्रमा भुक्तानी दिनुपर्छ नियमले, तर कतिपय अवस्थामा चाहिँ दाबी प्रक्रिया 21 दिनभन्दा बढी लाग्यो, मान्छेहरूले धेरै लाग्यो भन्ने पनि हल्ला गर्छन् होइन, त्यो चाहिँ मुख्यतया कस्तो हुन्छ नि, कागजपत्र पुरा दिएको हुँदैन त्यसले गर्दाखेरि चाहिँ अलिकति कुनै अवस्थामा चाहिँ लेट हुनसक्छ, तर कागजपत्र दिइसकेपछि नियमले नै 21 दिनभित्र भुक्तानी दिनैपर्छ र दिन्छन् पनि। 21 दिनभित्र नै भुक्तानी प्राप्त गरेको एक्सपिरियन्स शिखर इन्सुरेन्ससँग छ होइन, त्यो हामी दिन्छौँ पनि, शिखर इन्सुरेन्सले आरामसँग दिन्छ। हजुर, त्यही पनि कठिनाइहरू छन् कहिलेकाहीँ भन्ने इस्युजहरू पनि आउँछ नि त, यति दिनभित्र भुक्तानी दाबी गर्ने कम्पनीले कुरा गर्छ, म लिन गएको पनि हो, खोइ मैले त पाइनँ अथवा भएन भन्ने गुनासा पनि सुनिन्छ सर है, त्यो भुक्तानीमा कठिनाइहरू चाहिँ कस्तो कस्तो अवस्थामा आउँछन्? कस्तो अवस्था भने जुन सर्वेयरलाई, सर्वेयर जान्छ, सर्वेयरलाई उनीहरूले फिजिकल भेरिफिकेसन नदेखाउनु एउटा कुरो, मागेको कागजपत्र नदिनु होइन, कतिपय पार्ट्सहरू कहिलेकाहीँ मतलब बिल्ड गरेपछि गर्नु बनाउनु पर्ने हुन्छ, त्यो नहुनु, प्रक्रियागत रूपमा कागज नदिएपछि मात्र हो, तर अहिलेको अवस्थामा जुन कम्पिटिसन मार्केटमा छ कसैले पनि दाबी दिँदैन भन्ने कुरामा चाहिँ
हामी शिखरले चाहिँ विश्वास गर्दैनौँ, दाबी दिन्छौँ। अब यसरी हजुरले अस्योर गरेर भनिरहनु भएको छ, त्यसपछि इन्स्योरेन्सलाई अस्योरेन्स पनिको रूपमा पनि हामीले मान्छौँ होइन, तैपनि नेपाली जनमानसमा बिमाप्रतिको अथवा स्पेसली नन लाइफ इन्स्योरेन्सको बिमाप्रतिको गलत अवधारणाहरू, गलत विश्वासहरू चाहिँ किन आइरहेका छन् होला सर? यो चाहिँ एउटा विडम्बना नै भन्नुपर्छ। हुनसक्छ यसमा दुवै पक्षका कमी कमजोरी हुनसक्छन् होइन, तर मलाई जहाँसम्म अघि यहाँले मेरो परिचयमा दिनुभयो, 40 वर्षको अनुभव भन्नुभयो होइन, सुरुका केही 5-7 वर्ष अगाडि यस्ता थिए पनि म थिएन भन्न सक्दिनँ, तर अहिले आएर यो 3-4 वर्ष यता 5 वर्ष यता चाहिँ हामी बिचको पनि प्रतिस्पर्धा छ, दाबी दिन पनि प्रतिस्पर्धा छ। शिखर इन्सुरेन्स के चाहन्छ भने बिहानको बेलुका दियोस् भन्ने चाहन्छ, र दिएका पनि छौँ। जुन सानो केसहरू हुनसक्छ त्यसमा दिन्छौँ पनि हामी, तर प्रक्रियागत रूपमा जुन कागजपत्रको आवश्यकता हुन्छ नि त्यो चाहिँ पुरा हुनुपर्छ। र इन्स्योरेन्स कम्पनीहरू आफैले पनि भोगेका केही समस्याहरू त छन् होला यो प्रक्रिया अवधिभरिमा, त्यस्तो केही छन् सर? छ, यसमा किन कस्तो अवस्था हुन्छ, जस्तो मेडिकल इन्सुरेन्समा सबभन्दा ठुलो समस्या छ। अहिले थर्ड पार्टी लाइबिलिटी भन्ने एउटा हुन्छ, कुनै पनि गाडीले कसैलाई ठक्कर दिँदाखेरि त्यो ठक्कर खाने व्यक्तिको सम्पूर्ण जिम्मेवारी त्यो गाडीवालाले वहन गर्नुपर्ने हुन्छ होइन। अब त्यो हस्पिटलमा जान्छ, अनि कतिपय फ्र्याक्चरहरू हुन्छ, ऊहरू राखेको हुन्छ, ऊ रडहरू राखिएको हुन्छ, त्यो झिक्नको लागि 6 महिना 8 महिना लाग्छ। त्यसले गर्दाखेरि पनि दाबी प्रक्रिया कहिलेकाहीँ ढिलो भए जस्तो पनि लाग्छ होइन। तर अनि अर्को कुरो, कतिपय हस्पिटलमा बस्छन् 2 महिना 3 महिना 4 महिनामा, पुरा बिल प्राप्त हुँदैन, उनीहरूलाई पनि थाहा हुँदैन कि कति खर्च लाग्छ भनेर, त्यसकारण त्यस्तो बिलहरू पनि नपाएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि लेट भएको जस्तो लाग्छ, तर सामान्यतया अहिलेको अवस्थामा दाबी प्रक्रिया नदिकन कुनै पनि इन्सुरेन्स कम्पनी सर्भाइभ गर्न सक्दैन। त्यसैले दाबी नै इन्सुरेन्सको मूल आधार हो, ख्याति भन्नुहोस्, गुडविल भन्नुहोस्, इन्सुरेन्सको त्यही नै हो। फेरि एकचोटि सुरुदेखि जाउँ सर, अन्त्यसम्म पुगौँ। हस्, नयाँ सवारी साधन कसैले किन्नुभयो, उहाँले बिमा गर्नुभयो कम्पनीको, त्यस्तो नहोस् तर दुर्घटना भइहाल्यो भने सुरुदेखिको प्रोसेस फेरि टक्क लगाएर अन्तिमसम्म हजुरले फेरि सर भन्नुहोला। ओके, सबभन्दा पहिला कसैले गाडी किन्नुहुन्छ भने गाडी ग्यारेजमा अथवा चाहिँ सोरुमबाट निकाल्नुभन्दा अगाडि त्यो जोखिमलाई चाहिँ अरूलाई हस्तान्तरण गर्ने प्रक्रिया हामी सुरु गर्छौँ, त्यसलाई बिमा भन्छौँ होइन। जस्तो ब्लु बुक जब दिइन्छ नि, ब्लु बुकमा धेरै डिटेल्स हुन्छ, नाम हुन्छ, सब चिज हुन्छ, इन्जिनको क्यापासिटीहरू सब चिज हुन्छ। ब्लु बुकको आधारमा हामीले प्रपोजल फर्म भर्छौँ होइन, त्यसमा गाडीको मूल्य, लिने जोखिमहरू सब डिस्क्रिप्सन हुन्छ। त्यो एउटा प्रक्रिया भयो, त्यसको आधारमा हामी टेरिफ यानि टेरिफको आधारमा त्यो प्रपोजलको आधारमा हामी बिमा शुल्क निर्धारण गर्छौँ, जोखिम निर्धारण गर्छौँ। तर अब चाहिँ नेपाल सरकारले एउटा अर्को बिमा समितिले एउटा सर्कुलर के छ भने केवाइसी भन्ने फर्म हुनुपर्छ। यो सामान्यतः सबैलाई थाहा छ, गाडी चल्नेहरूलाई उहाँहरूले केवाइसी फर्म भन्नुपर्छ, नागरिकताको फोटो होइन, उहाँको सबै डिटेल्स, एड्रेसहरू, सबै कुरो, त्यो पनि अलि भर्ने अनिवार्यता छ। पहिला यो थिएन, अब चाहिँ केवाइसी फर्म भर्नुपर्छ। त्यो भरिसकेपछि र बिमा शुल्क, अर्को अर्थ आएको छ है अहिले, के भने बिमा शुल्क तिरे जब दिनुहुन्छ नि, त्यो रसिद लिएपछि जोखिम हस्तान्तरण हुन्छ। प्रपोजल फर्म भर्दैमा बिमा पोलिसी एक त हामी दिँदैनौँ होइन, नदिए पनि बिमा शुल्क प्राप्त नगरेसम्म जोखिम हस्तान्तरण हुँदैन। जोखिम हस्तान्तरण भएपछि गाडी निकाल्न उपयुक्त हुन्छ। हामी सल्लाह त्यही दिन्छौँ ग्राहकलाई, कुनै पनि साधनको खरिद गर्नुहुन्छ भने पहिला जोखिमलाई बाटोमा पर्दाखेरि हुने जाने जोखिम, जोखिम त संयुक्त प्राकृतिक जोखिम हुन्छ, मानवीय जोखिमहरू हुन्छ, ती सबै जोखिम चाहिँ बिमा कम्पनीलाई वहन गर्न लगाउनुहोस् अनि निर्धक्कसँग गाडी चढ्नुहोस्। अब 40 वर्षको अनुभव छ यहाँको, सुरुवाती फेजदेखि लिएर अहिलेको करेन्ट सिनारियोसम्म पनि अभ्यस्त भइसक्नु भएको छ, अब चाहिँ बिमाको क्षेत्रमा के कस्तो परिवर्तनहरू, सुधारहरू, अरू चेन्जेसहरू आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? मेरो विचारमा के हो भने जति जति समाज विकसित हुँदै गयो होइन, टेक्नोलोजी विकसित हुँदै गयो, जोखिम पनि बढ्दै बढ्दै गएको छ, र जोखिम पनि भेराइटिजको रूपमा फरक फरक हुँदै आएको छ। त्यस कारण के भने, जस्तो उदाहरणलाई म दिन्छु यहाँहरूलाई, पहिलाको अहिलेको हामीले जुन बिमा पोलिसीहरूमा दुर्घटना भएर कुनै पनि हस्पिटलमा औषधि उपचार गर्नुपर्दा हामी 3 लाख रुपियाँ दिन्छौँ। सायद अहिलेका यातायात व्यवसायीहरूले त्यो अपुग भयो भनेर आवाजहरू उठाइराखेका छन्, र उहाँहरूलाई ठुलो समस्याहरू पनि छ, किनभने एउटा एक्सिडेन्टमा करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थितिहरू पनि छ। त्यो एउटा पक्ष छ। दोस्रो पक्ष, मान्छेको मृत्यु हुँदाको अहिले 5 लाख रुपियाँ सरकार नियम छ, त्यो पनि अपुग हुनसक्ने स्थिति छ र बढी तिरिराखेको अवस्था छ। त्यो दोस्रो कुरो भयो। तेस्रो कुरो,
अब अहिले चाहिँ अलिकति झन्झटिलो भनेर पुलिस रिपोर्टहरुको बारेमा पनि अलिअलि कुरा उठाइराखेका छन्, तर त्यो फल्ट डिटर्मिनेसन को लागि त्यो आवश्यकता छ। र नेपालको सन्दर्भमा चाहिँ अलिकति कम्प्लिकेसन कहाँ छ भने यो कसको गल्ती भन्ने कुरा निर्धारण गर्न कठिनै छ। जस्तो उदाहरण यहाँलाई दिन्छु, कुनै त यहाँले गाडी राखिरहनु भएको छ, आफ्नो काममा जानु भएको छ, एउटा मोटरसाइकल आएर गाडीमा ठोक्यो, त्यो गाडी वालाले त्यो मोटरसाइकलवालालाई औषध उपचार गरिदिनुपर्ने हुन्छ, जबकि उसको कुनै दोष हुँदैन। यस्ता प्रकारका प्रक्रियाहरू नेपालमा छन् जुन बिमा कम्पनीहरूलाई पनि यही समस्याहरू हुन्छन्, त्यसलाई एउटा सरल तरिकाले निर्धारण गर्न सकियो भने बिमा क्षेत्रलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। मोटर इन्सुरेन्सको बारेमा हामीलाई धेरै कुरा जानकारी दिइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र शिखर इन्सुरेन्सले जुन इनिसिएटिभ लिएको छ सबैजनालाई बिमाको बारेमा एकदम राम्रोसँग बुझाउने यो अभियानमा पनि जोडिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। नमस्ते। यहाँहरूले मलाई मौका दिनुभयो केही आफ्नो कुरा राख्नलाई, त्यसको लागि यहाँहरूलाई धन्यवाद। र यो नेपालको 40% बिमा क्षेत्र ओगटेको क्षेत्र हो, त्यसकारण यो क्षेत्रले चाहिँ को सफलता नै बिमा कम्पनीहरूको सफलतामा आधार छ, होइन निज छ। त्यस कारण यहाँले मौका दिएकोमा यहाँहरूलाई धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको दोस्रो एपिसोडमा हामीले मोटर बिमा वा सवारी साधन बिमाको बारेमा यहाँलाई कम्प्लिट इन्फर्मेसन प्रदान गर्यौँ। दुर्घटनावश भइपरि आउने जोखिमहरूबाट जोखिम हस्तान्तरण गर्नको लागि तपाईँले सवारी बिमा गर्नै पर्छ। कार्यक्रमको बारेमा कुनै जिज्ञासा छ अथवा केही समस्याहरू रहेका छन् अथवा परामर्श नै गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत जोडिन सक्नुहुन्छ। आजको लागि यति नै। अर्को हप्ता बिमाको अर्को कुनै विषयमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। अर्को हप्ता भेट्नेछौँ। हस्त, नमस्ते। Presentation.